नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। दशौं महाधिवेशनको मूल व्यवस्थापन समितिको संयोजकमा स्थायी कमिटी सदस्य रामबहादुर थापा छन्। नेकपा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका बादलको नेतृत्वमा 21 सदस्य व्यवस्थापन समिति एमाले गठन गरेको हो, जुन समितिमा 7 प्रदेश र सम्पर्क समन्वय कमिटिबाट 1-1 जना प्रतिनिधिहरू रहेका छन्। गत असोज 15-17 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा प्रथम विधान महाधिवेशन सम्पन्न हुँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले दशौं महाधिवेशन बुटवलमा हुने बताएका थिए। तर पछिल्लो समय बसेको एमाले स्थायी कमिटिको बैठकले दशौं महाधिवेशन चितवनमा गर्ने निर्णय गर्यो। हामी चुनावतर्फ जाँदैछौ र चुनावमा हामीले देश बिग्रिन नदिने गरी, संविधानको रक्षा हुने गरी, लोकतन्त्रको रक्षा हुने गरी, विकास निर्माणको गति जो अवरुद्ध गरिएको छ त्यसलाई फेरि अगाडि बढाउने गरी डिरेल गरेको राजनीति, डिट्र्याक्ट गरेको लोकतान्त्रिक प्रक्रिया, त्यसलाई ठिक ठाउँमा ल्याउने गरी हामीले आगामी निर्वाचनहरूमा परिणाम प्राप्त गर्नुपर्छ। त्यसका निम्ति तयारीमा जुट्न म आग्रह गर्न चाहन्छु। एमालेको कार्तिक 6 गते ओडा र कार्तिक 9 गते देशैभरमा एकसाथ शुरू भएको पालिका अधिवेशनबाट अधिकांश स्थानमा सर्वसम्मत प्रणालीबाट नेतृत्व चयन भयो। सर्वसम्मतबाट नेतृत्व चयन हुन नसकेका ओडा र पालिका तहमा निरन्तर अधिवेशन प्रक्रिया अगाडि बढेको एमाले जनाएको छ। ओडा र पालिका अधिवेशनको समीक्षा एवं दशौं महाधिवेशनको मापदण्ड सम्बन्धमा बिहिबारको एमाले स्थायी कमिटिको बैठकमा छलफल भएको छ। एमालेको महाधिवेशनमा गत वर्ष 2077 चैत मसान्तसम्म पार्टी सदस्य बनेका वा नवीकरण गरेका सदस्यहरू मात्रै सहभागी हुँदैछन्। विगतमा विधान र नेतृत्व चयनको महाधिवेशन एकसाथ गर्ने परम्परालाई तोड्दै पहिलो पटक विधान महाधिवेशन छुट्टै आयोजना गरेको एमाले यो अभ्यासलाई अन्य राजनीतिक दलहरूले पनि अवलम्बन गर्दा फलदायी हुने बताएको छ। देशैभरबाट 6,000 बढी प्रतिनिधिहरू सहभागी भई 10 छुट्टा छुट्टै समूहमा पार्टीको राजनीतिक, सांगठनिक र विधान संशोधन सम्बन्धी दस्तावेजमाथि छलफल भएको एमाले विधान महाधिवेशनबाट यी 3 दस्तावेज सुझाव सहित पारित भएको हो। यसले राष्ट्रिय राजनीतिमा देशभरिका कार्यकर्ताहरूको एक ठाउँमा जमघट भएर गरिने छलफल भनेर चाहिँ यसले साँच्चै एउटा सिङ्गै राष्ट्रको बारेमा के नीति तय गर्दाखेरि, के गरेर अगाडि बढ्दाखेरि चाहिँ मुलुक अगाडि जान सक्छ भन्ने कुराको बारेमा चाहिँ देशैभरिका कार्यकर्ताहरूले दृष्टिकोण बनाएर छलफल गर्ने चाहिँ वातावरण तयार हुँदो रहेछ। त्यसो भएको कारणले अन्य राजनीतिक दलले पनि वास्तवमा यसो गर्दाखेरि, किनभने राजनीतिक दल किन गठन हुन्छ भन्दा मुलुक सञ्चालन गर्न नै हो, राष्ट्र र जनताको लागि केही गर्नको लागि नै हो। एमालेको संशोधित विधान अनुरूप अध्यक्ष ओली पुनः नेतृत्वमा रहन मिल्ने ढोकालाई मजबुत गरेको छ। 70 पूरा नभएको र जिम्मेवारमा रहँदा 70 पुगे सोही जिम्मेवारीमा रही कार्यकाल पूरा गर्न मिल्ने व्यवस्था एमाले विधानमा छ। एमालेको नेतृत्वमा ओली पुनः दोहोरिनु स्वयं ओलीको मात्र नभई सिङ्गो पार्टी पंक्तिको इच्छा र आवश्यकता रहेको एमाले नेता शेरबहादुर तामाङ बताउँछन्। सिङ्गो राष्ट्रको सिङ्गो एमाले पंक्तिको इच्छा हो होइन, यो चाहिँ एमाले पंक्तिले यही चाहन्छ कि केपी ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्छ र केपी ओलीकै नेतृत्वमा आगामी निर्वाचन पनि हामी लड्छौँ। त्यसो भएको हुनाले यसमा अब कुनै दुविधा छैन, त उहाँको इच्छा भन्ने भन्दा सिङ्गो पार्टीको इच्छा हो, सिङ्गो जनताको इच्छा हो, यो मुलुकको इच्छा हो। त्यसो भएको हुनाले हामीले त्यो कुरालाई महाधिवेशनबाट एउटा फर्मलाइज गर्ने कुरा हो र त्यो चाहिँ हामीले महाधिवेशन त वैधानिक हिसाबले संवैधानिक हिसाबले महाधिवेशन 5 वर्षसम्म त गर्नै पर्छ होइन, त्यसलाई फर्मलाइज गर्छौँ र वा मातहत अरू जति पदाधिकारीहरू हुन्छौँ हामीले 5 उपाध्यक्ष हुन्छन्, 1 वरिष्ठ सहित महासचिव, उपमहासचिव, सचिव 7 हुन्छन् र यो सबै पदाधिकारीहरूको चाहिँ र त्यो सहित गरेर 225 केन्द्रीय कमिटी चाहिँ हामी महाधिवेशन हलबाटै चुन्ने भएको हुनाले यो चाहिँ हामीले यो मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशनबाट चाहिँ पार्टीको नेतृत्व आगामी 5 वर्ष यो मुलुकलाई लिड गर्ने नीतिको बारेमा हामीले छलफल गरिसक्यौँ, पास गरिसक्यौँ, तर नेतृत्वको बारेमा चाहिँ मङ्सिरमा हुने महाधिवेशनमा छलफल हुन्छ। एमाले विधानको धारा 12 बमोजिम 7 केन्द्रीय निकायहरू व्यवस्था गरिएको छ, जसमा राष्ट्रिय र विधान महाधिवेशन, केन्द्रीय कमिटी, राष्ट्रिय महाधिवेशन, प्रतिनिधि परिषद, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार
परिषद छन्। राष्ट्रिय महाधिवेशन सर्वोच्च संस्था रहने व्यवस्था छ। राष्ट्रिय महाधिवेशनले अध्यक्ष एक, वरिष्ठ उपाध्यक्ष एक, उपाध्यक्ष चार, महासचिव एक, उपमहासचिव एक, सचिव सात समेत 225 सदस्य केन्द्रीय कमिटी निर्वाचन हुनेछन्। प्रदेश कमिटीका अध्यक्षहरू केन्द्रीय कमिटीका पदेन सदस्य हुनेछन्। केन्द्रीय कमिटीमा कम्तीमा एक तिहाई महिला सहभागिता हुनुपर्ने व्यवस्था छ। यो वर्ष नै पार्टी विभाजनको असर खेपेको एमाले पार्टी अनुशासन र कार्यवाहीलाई पनि आगामी दिनमा विशिष्ट ढंगबाट अगाडि बढ़ाउने जनाएको छ। एमाले विधानको धारा 80 बमोजिम पार्टीको वैधानिक व्यवस्था र कार्यक्रमको विपक्षमा सार्वजनिक क्रियाकलाप गरेमा, पार्टीभित्र गुटबन्दी षड्यन्त्र वा विपक्षीलाई सहयोग गरेमा पार्टी अनुशासन उल्लंघन गरेको मानिने जनाएको छ। त्यसो त अनुशासन उल्लंघन गरिएको मानिने एमालेका अन्य बुदाहरू पनि छन्। एमाले पार्टी हित विपरीतका गतिविधिलाई निरुत्साहन गर्न पनि यसकाले नीतिगत व्यवस्था गरेको हो। एउटा कुरा के हो भने हाम्रै हिजो हाम्रै पार्टीका केही मान्छेहरूले अनुशासनी, अराजक, पार्टी विरोधी, देश विरोधी, आन्दोलन विरोधी र अग्रगमनलाई धक्का पुर्याउने प्रतिगामी कदम चाले पार्टीभित्रै हो। त्यसो भएर त्यस्तो स्थिति पनि आउन सक्छ। पहिले राजनीतिमा किन किन भइहाल्दैन भने तपाईँले सर्वेसमा जे देखा हुन्छ त्यही मात्र हुँदैन। कहिले कहिले अब किन 15 गतेसम्म गइरहेका छन्, 15 गतेसम्म किन गइरहेका छन् त्यो पनि थाहा पाइराख्नु, जे पनि हुन सक्ने सम्भावना हुन्छ। एमाले 10 औं राष्ट्रिय महाधिवेशनमा चीन, भियतनाम, उत्तर कोरिया लगायतका विभिन्न 62 देशहरूका विशिष्ट अतिथिहरूलाई पनि निमन्त्रणा पठाइसकेको छ। ओडा र पालिका अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन भएसँगै 10 औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय नेतृत्व कसरी चुनिएला राजनीतिक वृत्तमा यो विषय चासोको विषय बनेको छ। यद्यपि एमाले पार्टी विभाजन पश्चातको 10 औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्ने गरी तयारी अगाडि बढाएको देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।